राष्ट्रपति भंडारी द्वारा दल विभाजन संबंधी अध्यादेश खारेज, सरकार विस्तार को बाटो खुला। त्रिभुवन अंतरराष्ट्रीय विमानस्थल 900 ग्राम सुन बरामद। बेलायत में कई दिनमें ईंधन संकट को समाधान होने, सेना का टैंकर चालक तैयारी अवस्था में। राष्ट्रपति विद्यादेवी भण्डारीले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले हिजो अध्यादेश खारेज गर्नुभएको हो। यसअघि हिजो नै बसेको मन्त्री परिषद बैठकले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। संविधानको धारा 114 अनुसार सरकारले संसद अधिवेशन नचलेको बेला अध्यादेश जारी गर्न र जुनसुकै बेला फिर्ता लिन सक्छ। एनमा भएको दल विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दलमा 40-40% चाहिने प्रावधानलाई हटाएर सरकारले दुई मध्ये एकातिर मात्रै 20% भए पुग्ने गरी अध्यादेश जारी गरेको थियो। त्यही प्रावधानमा टेकेर माधव नेपालले 20% भन्दा बढी केन्द्रीय सदस्यको समर्थनमा भदौ 9 गते एकीकृत समाजवादी गठन गरेका हुन्। त्यस्तै जसपा विभाजन भएर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी पनि गठन भएको थियो। संघीय प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले बजेट सम्बन्धी दुई विधेयक प्रमाणीकरण गर्नुभएको छ। सभामुख सापकोटाले नेपालको संविधानको धारा 111 बमोजिम संघीय संसदका दुवै सदनबाट पारित भएका आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 प्रमाणीकरण गरेको संसद सचिवालयले जनाएको छ। सभामुखद्वारा प्रमाणित विधेयकहरू संविधानको धारा 113(1) बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपतिको कार्यालयमा पठाइनेछ। बजेट सम्बन्धी तीनमध्ये विनियोजन विधेयक यसअघि नै प्रमाणीकरण भइसकेको छ। नेकपा एमालेले विधान महाधिवेशनको व्यवस्थापन पूरा भएको जनाएको छ। आगामी शुक्रबारदेखि 3 दिनसम्म ललितपुरको गोदावरीमा हुने विधान महाधिवेशनको व्यवस्थापनको तयारी पूरा गरिएको हो। मञ्च व्यवस्थापन समितिका संयोजक विनोद श्रेष्ठ र केन्द्रीय सदस्य तथा महाधिवेशन प्रचार प्रसार समिति संयोजक खिमलाल भट्टराईले महाधिवेशन स्थल पुगेर तयारीबारे जानकारी लिनुभएको छ। महाधिवेशन सभास्थलको तयारी पूरा गरिएको मञ्च व्यवस्थापन समितिका संयोजक श्रेष्ठले जानकारी दिनुभयो। उहाँले महाधिवेशनमा सहभागी हुने करिब 5,000 जनालाई सभा हलमा अट्ने गरी व्यवस्थापन गरिएको बताउनुभयो। सभामा 2,840 कुर्सी भए पनि दायाँ बायाँका खाली कोठामा थप 1,000 का दरले कुर्सी राखेर सबै प्रतिनिधिलाई सभा हलमा बस्ने व्यवस्था मिलाउने उहाँले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 900 ग्राम सुन बरामद भएको छ। विमानस्थल सुरक्षा प्रहरी कार्यालयले अन्तर्राष्ट्रिय उडानतर्फको आगमन पार्किङ क्षेत्रबाट 149.5 ग्राम सुनसहित सुरुमा 2 जनालाई पक्राउ गरेको हो। भक्तपुर दुवाकोट बस्ने सिन्धुपाल्चोक चौतारा साङ्गा चोकगढी नगरपालिका 7 का 33 वर्षीय समुद्र डङ्गाल र बुढानीलकण्ठ नगरपालिका 12 बस्ने 43 वर्षीय सन्तवीर राई रहेका छन्। प्रहरीले उनीहरूलाई आइतबार पक्राउ गरेको थियो। समुद्रले सिङ्गापुर एयरलाइन्स मार्फत मलेसियाबाट सिङ्गापुर हुँदै काठमाडौँ आएका यात्रुहरूलाई भन्सार छली गर्न लगाएको प्रहरी वरिष्ठ उपरीक्षक राजेशनाथ बास्तोलाले जानकारी दिनुभयो। यात्रुहरूलाई उक्त परिणामको धातु लुकाई छिपाई लैजान लागेको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको थियो। थप सोधपुछको क्रममा राईको पनि संलग्नता रहेको भन्ने खुल्न आएपछि उनलाई पनि प्रहरीले पक्राउ गरेको हो। यसै गरी विमानस्थलबाट सोही दिन 750 ग्राम सुन बरामद गरेको थियो। 14 बाला र एउटा सिक्री प्रहरीले बरामद गरेको थियो।
सिंगापुर र मलेसियाबाट काठमाडौँ आएका 15 यात्रुहरूलाई भन्सा छली गर्न लगाएका थिए। ती यात्रुहरूले ल्याएको सुन विमानस्थलमा संकलन गर्न लागेको भन्ने सूचनाको आधारमा प्रहरीको टोली खटिएको थियो। बरामद सुन तथा पक्राउ परेका व्यक्तिहरूलाई थप अनुसन्धान तथा आवश्यक कारवाहीको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचर पठाइएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 1158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 1318 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11602 जनामा आरटिपिसिआर परीक्षण गरिएकोमा 904 जनामा पोजिटिभ देखिएको छ भने 2331 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 254 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 14,003 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 17,125 जना होम आइसोलेसनमा, 1,297 जना संस्थागत आइसोलेसनमा, 364 जना आइसियुमा र 120 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, कास्की र रूपन्देही रहेका छन्। बेलायतमा लामो लाइन र तेल अभावका कारण कैयौँ पेट्रोल पम्पहरू बन्द भएसँगै अवस्था सहज बनाउन सेनालाई तयारी अवस्थामा राखिएको छ। सेनाका ट्याङ्कर चालकलाई आवश्यक परेको अवस्थामा परिचालन गर्नका लागि तालिम दिइने सरकारले जनाएको छ। बेलायतका व्यापार मन्त्री क्वासी कोर्टनले आफूहरूसँग पर्याप्त आपूर्ति रहेको बताउँदै केही दिनमा आपूर्ति सहज हुने बताउनुभयो। तेल आपूर्तिकर्ताहरूले आगामी दिनहरूमा माग सामान्य हुने अपेक्षा गरेको बताएका छन्। तर मोटरिङ ग्रुप आरएसीका अनुसार केही किराना व्यापारीहरूले अवस्थाको फाइदा उठाउँदै मूल्य बढाएका छन्। यता मन्त्रीहरूले भने आवश्यकता नभएका मानिसले समेत तेल खरिद गरेका कारण पम्पहरूमा लाइन देखिएको र ती रीति नपुगेको आरोप लगाएका छन्। लरी चालकहरूको अभावका कारण पेट्रोलियम पदार्थको आपूर्ति प्रभावित हुन सक्ने आशंकाका कारण कैयौँ चालकहरू पेट्रोल पम्प पुगेका थिए। सरकारले ट्याङ्कर चालकहरूको अभाव पूर्ति गर्नका लागि विदेशी एचजिभी चालकहरूका लागि 3 महिने अस्थायी प्रवेशाज्ञा उपलब्ध गराउन सहमत भइसकेको छ। बिपी र सेल जस्ता ठूला उत्पादकहरूले बेलायतका रिफाइनरीहरूमा पर्याप्त मात्रामा इन्धन रहेको जनाएका छन्। राष्ट्रपति भण्डारीद्वारा दल विभाजन सम्बन्धी अध्यादेश खारेज, सरकार विस्तारको बाटो खुला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 900 ग्राम सुन बरामद। बेलायतमा केही दिनमै इन्धन सङ्कटको समाधान हुने, सेनाका ट्याङ्कर चालक तयारी अवस्थामा।